गुवादलुपेको माता मरिया म तपाईँलाई अनुरोध गर्दछु कि उषाको तपाईँमाथिको विश्वास परिवार जाओस्, उसको काम राम्रो होस्, उसको घर परिवार राम्रो होस्, उसको स्वास्थ्य राम्रो होस्, उसको बोलीचाली र व्यवहार राम्रो होस्, उसको वातावरण राम्रो होस्, उसको जीवन राम्रो होस्, उसको मरण राम्रो होस् र मरेपछि उसको स्वर्गमा प्रवेश होस्। यही मेरो अनुरोध छ हे गुवादलुपेको माता मरिया। Thank you.